अब हामी पनि के गर्छौं भने थेसिस गर्यो अनि कुनामा फाल्यो, थेसिस लेख्यो कुनामा फाल्यो हैन। अब गएर म यस्तै 5-10 वटा थेसिस जम्मा गर्छु, एकजनाले थेसिस पढेर बल भन्छु, पठन संस्कृति अभियानको आजकै कारणबाट सुरु गर्छु। यो मैले मलाई खुसी लाग्यो, एउटा अभियान अत्यन्तै त्यहाँ जस्तो चाहिँ सक्रिय हैन रूपमा जो अगाडि बढ्नुभएको छ। हाम्रो विद्यालयहरूमा संस्कार दिउँ कि दिएनौँ, पढ्ने संस्कार, आदर गर्ने संस्कार, विद्या ददाति विनियम विनियात याति पात्रताम, पात्रता धनवाद नोति धना धर्म तत्सुखम। अहिले त पढ्न पाएको छैन, पैसा कमाइहाल्नु पर्ने भयो बाबा। पैसा पहिला नआतिनु आउँछ, पहिला विनय संस्कार संस्कृति परम्परा सिक्नुहोस्। किताबमा के छ त, पुस्तकस्य त्वया विद्या परहस्त कत धनम, कार्यकाले समुत्पन्ने नसा विद्या न त धनम भनेको छ त। हेर्नुहोस् न, किताबमा भएको ज्ञान अरूलाई दिएको पैसा जस्तै हो। घरमा थुप्रै किताब छ, मैले पढ्दा पढ्दै फेरि मेरो अनुभव जडेँ। मैले लङ्कु स्कुलमा पढाएँ, यो लङ्कु स्कुल भनेको तपाईँहरूलाई थाहा छ होला, यो चाहिँ भरतपुर नगरपालिकाको वडा नम्बर 4 पर्छ। अहिले लङ्कु स्कुलमा पढाएँ, पढाउँदाखेरि त कोही किताब पढे जस्तै लागेन मेरो पालो। अनि मैले अभियान सुरु गरेँ, तपाईँहरूलाई थाहा होला, सबै दसैँ तिहारमा दैसु भ्याउलो के अरे मतलब चाहिँ तास खेल्ने, जुवा खेल्ने, कुद्ने, मलाई त्यो मन नपर्ने, म के गर्ने त भन्दाखेरि देउसी भैलो खेल्ने, पैसा जम्मा गर्ने अनि पुस्तकालय खोल्ने। त्यो पुस्तकालयको नाम हो, कसैले सुन्नुभएको छ, लङ्कुमा छ, धर्मचोकमा ज्ञान ज्योति पुस्तकालय। त्यसको अभियान कर्तामै हो, तर म बाहिर पढाउनु जानुपर्ने, म कुनै पदमा बसेन है, अध्यक्ष पनि भइनँ। हिरालाल साह कोटाला बनाएँ मैले, त्यो वृद्ध हुनुहुन्थ्यो, मेरो साथीका बुवा हुनुहुन्थ्यो। त्यसैले एउटा पुस्तकस्य त्वया विद्या परहस्त कत धनम, त्यसैले हो, पुस्तक छ, राम्रो ज्ञान छ, दराजभरि छ, पढेन भने पुस्तकको काम छैन। त्यहाँ ज्ञान छ, अरू पैसा छ, फलानाले 2 लाख दिएको कति राम्रो, अहिले खर्च गर्न पाउँथे, अहिले पर्यावरण खर्च गर्न पाउने पैसाहरूलाई दिया छ। त्यसो भएको हुनाले यो एउटा कुराहरू हामीले बुझ्नुपर्छ कि यो अभियान एउटा नेपालमै ठुलो प्रेरणा दिनुभयो र मलाई अत्यन्त खुसी लाग्यो। फेरि त्यस कारणले पनि यो अभियान हालै मात्रै पनि तपाईँले एउटा चाहिँ नि रिसर्च लाइब्रेरी चितवनको भनेको चिरञ्जीवी श्रेष्ठले सुरु गर्नुभएको छ र त्यसको अभियान थियो काठमाडौँमा। त्यो काठमाडौँको अभियानमा हामी सुरु गऱ्यौँ। अब लाइब्रेरी रिसर्च गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो, के त अनुसन्धान, फेरि के अनुसन्धान गर्ने, कसरी गर्ने कुराहरू त्यहाँ छन्। त्यो कुराहरू लामो कुरा हुनसक्छ, म त्यता गइनँ। एउटा कुरा त्यो कुरा र अर्को चाहिँ के भने, अर्को कुरो के छ भने, हाम्रो शास्त्रले बताएको छ गुरुजी। अब रामचन्द्रजीको अगाडि मैले केही बोलेँ भने बढी हुन्छ, मलाई डर लाग्छ, किनभने उहाँ सिङ्गो किताब, उहाँ गीताको कुरा गर्दाखेरि दिनभरि बोलिदिनुहुन्छ, एकछिन त के उहाँलाई समय पुगेको छ होइन, बोलेको बोले भने पनि गीता पढेको पढे आइगर्छ होइन। मैले यहाँ भन्न खोजेँ के भने, भाइ बहिनीहरूलाई तपाईँहरूलाई मैले विद्यार्थीलाई चाहिने विद्यार्थीसँगको डिलिङको कुरा पनि गर्छु र शिक्षक गुरुहरूलाई पनि निर्देशन दिन्छु है। आज मैले यो अवसर पाएको छु, फेरि पाउँछु पाउँदैन, कुन बेला कहाँ हुन्छु होइन, विद्यार्थीको कुरा पछि गरौँला। त्यसैले हाम्रो शिक्षामाथि अहिले ठुलो आएको छ, हालसालै महर्षि होइन अन्तर्राष्ट्रिय चाहिँ जुन संस्था छ काठमाडौँमा, त्यसले 5 दिनको ठुलो यज्ञ गर्यो, ठुलो महायज्ञ गर्यो, 1111 वटा पण्डित राखेर यज्ञ गरेकोमा पनि म त्यहाँ चाहिँ हाम्रो साथीहरू सम्झिनु भयो, गुरुहरूले उहाँ सम्झेर म गाएँ र त्यहाँ बसेँ, करिब करिब 5-6 दिन अघि पछि गरेर गरेँ। त्यो मेरो एउटा आध्यात्मिक चिन्तनको कुरा हो र मैले यहाँ के भन्न खोजेँ भने, हामी साँच्चै मैले बिचमा एउटा विद्यार्थीलाई मनपर्ने कुरा नै गर्नेछु है एकछिनपछि, अहिले म अलिकति माथिबाट आइराखेको छु होइन। हाम्रो विद्यालयहरूमा संस्कार दिउँ कि दिएनौँ, पढ्ने संस्कार, आदर गर्ने संस्कार, विद्या ददाति विनियम विनियात याति पात्रताम, पात्रता धनवाद नोति धना धर्म तत्सुखम। अहिले त पढ्न पाएको छैन, पैसा कमाइहाल्नु पर्ने भयो बाबा।
पैसा पहिला नातिनु आउँछ, पहिला विनय संस्कार संस्कृति परम्परा सिक्नुहोस्, अनि सत्पात्र हुन्छ अनि मात्र धन कमाउँछ, धनले मात्र सुख हुन्छ भनेको छ के। त्यसैले फेरि अर्को कुरा गर्छु, मैले बिस्तारै हुन्छ है यो अभियान जुन सुरु गर्नुभएको छ, भाइ बहिनीहरूले कति यसलाई ध्यान दिनुभएको छ, कति मन पराउनु भएको छैन, मन नपरे नि हुनसक्छ, मन नपऱ्यो भने अपराध होइन नि, के गर्ने त, मन पर्ने गराउनु पऱ्यो नि त तपाईँहरूले, अब कसरी गराउने हो त्यो कुरा भन्छु एकछिनपछि होइन। त्यसैले के हुन्छ भन्दाखेरि हामीले जुन कुरा पढ्छौँ जुन कुरा पढाउँछौँ त्यसको लागि विद्यार्थीहरूलाई चिन्तन गर्ने मनन गर्ने कुराहरूबाट सुरु गरौँ। अब यति मैले भन्छु, प्रथमम् नार्जितम् विद्या, द्वितीय नार्जितम् धनम्, तृतीय नार्जितम् पुण्यम्, चतुर्थे किम करिष्यति, 400 वर्षलाई 4 भाग लाउनुभयो भने 25 वर्ष पढ्नुहोस् भनेको रहेछ त शास्त्रमा भने रहेछ र, अनि 25 देखि 50 वर्षसम्म कम हो भने रहेछ त, 50 देखि माथिले फेरि पुण्य गर भने रहेछ, यदि गरेनौ भने 75 वर्षपछि तिम्रो कुन हालत होला आफै विचार गर भने हो नि त, त्यो समयमै गर्नुपर्ने रहेछ जुन मानव चोलालाई वर्गीकरण गरेको आधारमा छ। यो केही कुरा मैले पूर्वीय दर्शनसँग जोडेर कुराकानी गरेँ। अब म एक दुईवटा उदाहरण दिन्छु तपाईँहरूले, यहाँ गुरुहरूले मैले बोल्दा बोल्दा एचुप लाग सुन के भन्नुभयो नि, त्यो पनि जरुरी छ, किन सुन्ने भने, तपाईँले गेजुभाइ देसाई भनेको नाम सुन्नुभएको छैन होला, महात्मा गान्धीका सहपाठीको कुरा भनिरहन्छु म, यो चित्त बुझ्छ, गेजुभाइ देसाई भन्नेले पुस्तक लेखे गेजुभाइ देसाई, अनि उनलाई के लागेछ भने म त पढाउन छु महात्मा गान्धी महा त्यत्रो चाहिँ दक्षिण भारत के दक्षिण अफ्रिकामा गएर ठुलो विद्वान भएर वकालत गरेको मान्छे, त्यो मान्छे फेरि आफ्नो देशमा आएछ र म स्कुलमा पढाउँछु सर भनेर शिक्षा अधिकारी कहाँ गएर हात मोल्न थाले, ए यस्तो मान्छेले के पढाउने, अब मैले गएर स्कुलमा पढाउँछु भने दिन्छन् मलाई लहरदिनु उस्तै भयो, त्यस्तै बुढो मान्छे गएर पढाउँछु लु न भने किन पढाउनु त भने मैले केही कुरा सिकिया छु सिकाउँछु भने ल त ल हुन्छ भनेर उनलाई पठाएछन्। उनलाई कक्षा 4 को यस्तै बच्चा, तपाईँहरू त अब 8, 10, 12 कक्षा पढ्ने है, 4 कक्षा पढाएको बच्चालाई पठाएछन्, अनि सरले चुप लाग्नुहोस् ध्यान दिनुहोस् भनेको कुरालाई मैले दिमागमा आयो भर्खरै भने है मैले यो, अनि त्यसपछि कक्षामा गएछन्। पहिलो दिन कक्षामा प्रवेश गरेछन्, बच्चाहरू त यसो हेरेछन्, यो त जुङ्गे सर आयो देखिस्, अग्लो रहेछ मोटे रहेछ के रहेछ, गाई गुई चलिहाल्यो नि, तपाईँहरू चल्छ नि हेरि एकछिन चलाउनुहोस् न एकछिन कुरा गर्ने म कस्तो भनेर, टोपी ला रहेछ यस्तो रहेछ, कोट ला रहेछ, हाँसकोट ला रहेछ, यो के भन्ला के बोल्ला सरलाई त त्यस्तो भन्न थालेछन्। अनि उनको पालो पनि बुझे क्या कुरो, बाल मनोविज्ञान बुझ्नुपर्छ भनेको कि, अनि एकैछिन कुराकानी गरेछ भने उसले साइलेन्ट साइलेन्ट भन्थ्यो, के को साइलेन्ट थियो, अब बच्चा साहित्य गर्न थाल्छ कि साइलेन्ट भयो है, एकछिनमा बच्चा त, अनि उनले पनि के भनिदिए, ल आज र छुट्टी भनेपछि त ताली बजाएर खुर्र निस्क्यो, क्या मजा आयो त सर त, अघि पढ्ने नपढ्ने छुट्टी गरिहाल्यो, अनि हेड सर आएर सरलाई डाँट्यो, गेजुभाइ देसाई भन्नेलाई किताब पढ्नु होला, म किताबको नाम भन्छु, अनि यहाँ डाँट्नु भयो तपाईँले बिदा गर्न आएको या पढाउनु पर्दैन, होइन होइन हाम्रो चिन्जान हुँदैछ भने, चिन्जान भइसकेका छैन त्यसैले हो भने, फेरि भोलिपल्ट गयो फेरि त्यस्तै गफ गर्छन्, तेस्रो पटक त अब त भएन भनेर के भनेछ भने, ल भाइ बहिनीहरू आज मैले नल र दमयन्तीको कथा सुनाउँछु हुन्छ, हुन्छ सर, चुप लागे बा, ए हल्ला गर न नै सर हामी त सुन्छौँ, ए बच्चालाई मनपर्ने त कुरा आयो त, अब बच्चालाई मन पऱ्यो त हल्ला गरेर भनिन् नगर्ने रहेछ त होइन, त्यस कारणले कहिलेकाहीँ हामीले गर्ने कार्यक्रममा बच्चालाई मन नपर्ने कुरा त आएन भनेर सोच्नुपर्छ अरे के, मन पर्ने बनाउँदै जाने, अनि त्यति भनिसकेपछि अनि त्यसमाथि चाहिँ नि अनि कहिले के गर्न लाग्यो उसले भने, विद्यार्थीले के गर्न थाले, चौरमा लान थाले, कहिले खोलामा लान थाले, माटो ढुङ्गा पात टिपेर यो पात के को हो, यो कुन रङको छ, यसको के काम छ भन्दै सिकाउन थालेछ, हेड सरले गाली गरे गरे, यो के गरेको भने तपाईँले किताबमा पढ्न किताबमा भने त किताब कुरा आएन, अब खुरु खुरु किताब नपढाएर हो, कुरा के हो भने यो किताबमा जुन कुरा आएको छ यो संसार जगतको कुरो छ,
मैले अनुभव गरेका छु, मैले 10-12 किताब लेखिसकेका छु। अब मैले सोचेको छु पोखरा विश्वविद्यालयको एउटा प्रशासकीय जिम्मेवारी पाइसकेपछि अब मैले केही कुरा लेख्छु होला भनेर अब चाहिँ फुर्सदको टाइममा एउटा किताब लेख्ने मन भएको छ मैले। र आजको यो अभियानले अझ मलाई मन जगाइदियो, सुसुद्ध होला कि मैले डर थियो, होइन अब लेख्छु लेख्छु त्यस्तो किसिमको प्रेरणा दियो। अनि हेरसारलाई के भनेछन् भने, सर म तपाईँलाई भन्ने हो यी सबै बालबच्चाहरू पढिराखेका छन्, कुनै लिखित किताब हुन्छ कुनै अलिखित किताब छ, ब्रह्माण्डमा भएका कुराहरू लेखिएका छैनन्, लेख्न बाँकी छ, त्यसैले ती किताबहरू पनि मैले पढाइराखेका छु र कुनै लिखित किताब छन् ती पनि पढाइराखेका छु, त्यसैले लिखित अलिखित यो ब्रह्माण्ड यो ज्ञान मसँग अनुभव छैन, सबै भाइ बहिनीसँग अनुभव छैन, घरमा कति पटक बाबा मम्मीले थप्पड लगाउनु भयो त्यो अनुभव तपाईँसँग छैन, छ नि मलाई क्या थाहा, सबैको अनुभव छ, सबैले राम्रो काम गरेको छ सबैले नराम्रो काम गरेको छ, अहिले कति राम्रो कथा भन्नुभएको थियो होइन, योसँग मिलजुल सरले भन्दै जाँदाखेरि मसँग त अलिअलि कुरा मिल्यो भन्ने त आयो होला नि होइन, खोजबिन गर्ने ए यो कुरा त मसँग पनि मिल्दो रहेछ है हो त्यो कुरा आउँछ। त्यसो भएको हुनाले मैले यहाँ के भन्नु खोजेको भने, त्यो शिक्षकले गुरुले के भनिदिएछन् हेड सरलाई भने, मेरा विद्यार्थीलाई मेरो विद्यार्थी तपाईँको विद्यालयमा बोर्ड फर्स्ट हुन्छ, भएन भने मलाई समात्नु होला, त्यही बेला भन्नु होला भनेपछि बोर्ड फर्स्ट भएर निस्किएको छ, दिवा स्वप्न भन्ने पुस्तकमा लेखिएको कुरा बताएँ मैले। अब मेरो अनुभव त कुरा गर्नु बाँकी छ, म त रिसर्च गरेँ मान्छे हो कि, गुणाङ्क र घातांक भन्ने त थाहा छैन भाइ बहिनीहरूलाई, थाहा छ छैन, 2a² छैन त आउँछ, ए भनेको के हो, 3 हो भन्नु मानौँ न, एको भ्यालु 3 छ, 2a² 2a को कति हुन्छ भ्यालु भन्नु भन्नु भन्नु, 2a एको भ्यालु 3 हो भने 2a भनेपछि कति भयो यसको बराबर, कति भयो 9 12 छ 6 गुड 6 2a² ए स्क्वायरको ए को भ्यालु 3 छ भने ए स्क्वायर कति हुन्छ, जब कति हुन्छ 6 9 ल्याएपछि जान्ने विद्यार्थी याद छन् मैले बुझिसकेँ, मैले 6 कक्षा पढाउँदा कुरा गरेको छु, कथा होइन यो, 6 कक्षा पढाउँदै थिएँ एउटा बच्चा त यो पनि 2 ऊ पनि 2 स्क्वायरको पनि 2 होइन त, 2a पनि 2 3 दुना 6 ऊ पनि 3 दुना 6 भन्छ, ज्यानकै बुझेन, अब के गर्ने मलाई के गर्ने होला, मैले थाहा छ 4 कक्षा पढ्ने म त्यहाँ त्यो बेला 6 कक्षा पढाउँथेँ, अनि 6 कक्षाको एकजना भाइलाई लिएर आएर यता राखेँ, अनि 4 कक्षाको भाइले राखेर कानमै राखिदिएँ बस्थ्यो, कुन गरौँगो भन्नु के यो गरौँगो हो त्यही हो कुरो, स्क्वायरको गरौँगो छ कि छैन, 3 3 9 3 दुना 6 भन्दा गरौँगो भएको भएन हो, अनि बिचरा अहिले त्यो स्कुलका टिचर भाषण ती शिक्षक भाषण अहिले सर बोल्छ सर नमस्कार 3a² मैले बिर्सिन्न भन्छ, आज 40 वर्षपछि उनी रिटायर हुन लागे। मैले भन्न खोजेको के भने, हेर्नुहोस् हामी शिक्षकहरू पनि जेल जाने छ कुरोको यहाँ लेखिदिएर घोक भनेर हुन्न के, त्यसलाई कसरी दिमागमा पुर्याउने हो, पुस्तक पढेर हुँदैन, पुस्तकमा पढेका कुरालाई दिमागमा जाने गरी सेट गरौँ भने पुस्तकमा भएको काम लागो, होइन खरेर पढौँ अनि सिद्ध्याइदियो नि, होइन पढेर सिद्धिएर मात्र हुँदैन, त्यो कुरा जान्नुपर्छ, एक किसिमको मैले यहाँ 38 निवेदन गरेँ। अब मैले म त अनुसन्धान गर्ने एउटा दुईवटा कुरा गर्छु, अब हाम्रो अभिभावकहरू कस्ता छन् भन्ने कुरा गर्न खोजे, अब मनुवाकोट गएको थिएँ अनुसन्धान गर्न, बाल विकास सम्बन्धी अनुसन्धान थियो, त्यसमा चाहिँ स्कुलमा पढ्ने बच्चाहरूको सम्बन्धी स्टडी थियो, एउटा सानो अनुसन्धान गर्ने क्रममा गएको, अनि हेड सर यसरी कुर्सीमा बस्नु भएको छ, अनि एकजनामा चाहिँ अभिभावक आमा आउनुभयो र हेड सरसँग झगडा गर्नुभयो, म यहाँ बसेको छु, उसलाई थाहा छैन, ए सर मेरो छोरछोरीलाई होइन तपाईँले त्यो किन अर्को स्कुल पठाएको भन्नु थाल्यो, भा त्यो स्कुल 5 कक्षासम्म थियो, त्यहाँ 6 कक्षा थिएन, 5 कक्षा पास गरेकोलाई त अर्कोमा पठाउनु परेन त, सो त बुझ्ने कुरा नि, तर आमाले के भन्नुभयो पढाएको छैन 1 वर्ष यहीँ राख्नु ल, किन भनेपछि पल्लोको स्कुलमा बच्चालाई पढाए बापतको 2 किलो चिनी र 1 लिटर तेल महिनामा दिने अभियान सरकारले चलाएर रहेछ,
नुवा कोटको स्कुलमा त्यो रहेछ व्यवस्था। एक वर्षसम्म तेल र चिनी पाउँछु नि, किन उता पठाउने भनेपछि के बुझ्नु भयो तपाईँले? अब अभिभावकको शिक्षा चाहिएन, अब बच्चाको भविष्य खेरा फालेर भए पनि तेल र चिनी चाहियो अरे उहाँलाई। अनि पछि मैले उहाँलाई सम्झाएपछि उहाँले बच्चा लिएर जानुभयो अर्को स्कुलमा। बच्चाको भविष्य पनि नबुझ्ने हाम्रो अभिभावकहरू छन्, त्यसैले तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा त्यो छ। त्यो एउटा कुरा बुझ्यो। अब गुरुहरूको लागि एउटा कुरा गर्छु, म क्षमा चाहन्छु, यस्तो यस्तो अनुभव भटुलिया मान्छे पनि। एउटा स्कुलमा गएको कपिल वस्तुको कुरा हो, टाढा छैन। कपिल वस्तुमा गएको थिएँ, कपिल वस्तुमा गएर हेडमास्टरलाई अन्तर्वार्ता लिन थालेँ। सरले कति तालिम लिनुभयो? ए सर कति तालिम लिएँ मैले त, लिएको ल्याइ, छ महिनामा आउँछन् शिक्षकले तालिम दिन्छन्, तालिम दिएको त्यही लिएको ल्याइछु भने भने बा ओहो सबै तालिम राम्रो त, ए सबै राम्रो, नराम्रोमा तालिमै छैन। ए त्यसपछि अनि हेर्छ जाउँ सर चिया खान जाउँ भने उहाँले पनि गएँ, उतातिर चिया खाएँ। अनि तपाईँले साँच्चै तालिम राम्रो भने अब त सरले कुरै बुझ्नु भएन भन्छ भयो मलाई त। म त हेड सरको कुर्सीमा थिएँ, त्यो कुर्सीबाट राम्रो छैन भन्न मिल्छ? बेकारको तालिम जो आयो यसो गर्ने भन्छ, ग्रुप वर्क भन्छ, यो भन्छ, यो पनि कि तालिम हुन्छ भन्ने थालेँ। बल्ल ए मेरो रिसर्चमा त्यो लेखिदिएँ, मैले नाम लेखिनँ, स्कुल लेखिनँ, शिक्षकले कुनै होइन भनौँ न, मैले कहिले कुनै बेला भिसी थिएँ भने भिसीको कुर्सीमा बस्दाखेरि बोल्ने एउटा कुरा हुन्छ, कुर्सीबाट बाहिर आएपछि त अलिक खुला भयो नि त। त्यो हेड सरले पनि के ठान्यो भने सर म हेड सरको कुर्सीमा थिएँ, त्यसैले नेपाल सरकारले चलाएको तालिम हरेक महिना जान्छु म, त्यसलाई नराम्रो भन्यो भने त मलाई लानै छोड्छन् नि, त्यही भएर राम्रो राम्रो भनिदिएको भन्ने थाल्यो। शिक्षक तालिम नराम्रो भन्ने आयो के त्यहाँ? हो सही बोल्नुपर्छ, त्यो किताबमा सही कुरा छ, किताबमा लेखिसकेपछि त सिध्यो नि होइन, त्यस कारणले किताब पढ्नुहोस् भन्न खोजे अब मैले आज किताबमा जोडाएको छु है हरेक कुरालाई हो। अनि अर्को कुरा पनि तपाईँलाई सुनाउँछु, बुटवलमा गएको थिएँ एउटा स्कुलमा अनुसन्धान गर्न, यसो पछि बसेको। अनि यहाँ चाहिँ के अरे त मुस्लिमहरूले पनि काल जस्तो टोपी लाउँछ नि होइन, उनीहरूको आफ्नो टोपी छ नि, संस्कृति र संस्कार भन्ने पढ्नुपर्छ कि, चार पाँच छ कक्षा कता हो तपाईँहरूले? टोपी लेखेर चित्र बनाएर बनाउनु थालेँ। अनि म बसिरहेको थिएँ अघि, अनि एउटा बच्चालाई देखेँ मैले, मुस्लिम बच्चा रहेछ, टोपी नै लगाएर आएछ क्या त्यो दिन, यता आउँदा बाबु भने यहाँ देखेँ, यो चित्र राम्रो कि यसको टोपी राम्रो भन्ने मैले। शिक्षकहरू कस्तो भने आफूले जानेको कुरा चित्रै बनाएर देखाउनु पाएँ, खुब ठुलो भएँ भने जस्तो भन्नु चाहने, किन भन्नु पऱ्यो यहाँ छ नि छ त भनेर। एउटा अर्को अनुभव चाहिँ नुवाकोटतिर गएको बेलामा पऱ्यो, एउटा विदेशी आएको थियो, विदेशीको छ कक्षा पढ्ने बच्चा उसको छोरो रहेछ के, सँगै मैले अनुभव कुरा बताएको छु है अहिले, सँगै बसिरहेको रहेछ। अनि अनि त्यो त्यो एउटा त्यहाँको प्रोफेसर आएको, स्कुलमा पढाउने सायद टिचर होला। अनि यो के हुन्छ अरे, तताएपछि आकार बढ्छ भनी सुनेको छ हो, पढाएको छ होइन, हिट गरेपछि पानी पनि बढ्छ अरू पनि बढ्छ भन्ने कुरा सिकाउँदो रहेछ उसले, होइन सिकाउँदो रहेछ चित्र लेख्दै। त्यो एक कक्षाको बच्चा त के गर्छ भने खुर्रो बाहिर गएछ र पानी खाने बोतल हुन्छ नि ल्याएर यहाँ आगो बाल्नुहोस् त, आगो बाल्नुहोस् त भनेर पो सिकाउँदो रहेछ बा, देखा न गरेर के को बोलेको भनेको नि उसले, ऊ त अङ्ग्रेजी बोल्ने कता नेपालीमा भन्न जानेन, अनि कुरो त बुझेछ उसले, गएर ल्याएर बताए। भनेपछि हाम्रो शिक्षामा व्यवहारिकता कम छ, अनुभव कम छ हो, घोकन्ती विद्या मात्रै भयो। त्यसैले त्यसलाई मिनिङफुल बनाउन, अर्थफुल बनाउनलाई हामीले पठन संस्कृतिको जुन यहाँ त्यो गर्नुभयो त्यो मलाई अत्यन्तै राम्रो लाग्यो। पठन संस्कृति भनेको घोक्ने होइन, खरेर पढ्ने होइन, ऊ गुरुले भने जस्तो भन्नु भएन, पाँचवटै ज्ञानेन्द्रियको कुराहरू आउँछन् नि। तपाईँले एउटा कथा सुने होला, सुनेको छैन छैन भन्नुहोस् है त, यो जसले गर्छ कर्म उसले फल पाउँछ। एउटा चाहिँ रुखमा बसेर आँप के अरे आँप स्याउ देख्छ, कुनै फेसबुकमा आएको छ हेरेको छ कसैले, हात हात उठाउनु त, स्याउ हेर्छ, स्याउ देख्ने के हो? आँख हो, खान मन लाग्छ आँखाले खाने होइन के अरे भन्नु त कसैलाई थाहा छैन यो कथा हेरेको छ। अनि कुदेर खुट्टा कुदेर जान्छ, खुट्टाले खाने पनि होइन, फेरि खुट्टाले टिप्ने होइन, रुखमा चढ्छ टिप्छ हातले, अर्को हेर्नु त कर्मेन्द्रीय हात आयो, हातले खाने होइन, खानु पऱ्यो फेरि मुखले खान्छ, मुखले खाने पछि फेरि फेरि पेटमा जान्छ, पचाउने त्यसले हो,
अनि त्यो आँप कहाँबाट स्याउ होला, सायद स्याउ टिपेर खाने भनेर आएर पछाडि कुट्यो एकजनाले, मेरो स्याउ चोर्यो भनेर। अनि यहाँ खाएको यसले हो, धार लगिन पिट्याली होइन त्यो मु आ। अनि त्यसपछि आँखाबाट आँसु आयो, आँखाले देख्यो, अन्तिममा भोग गर्दाखेरि त्यो अपराध फेरि आँखामै गएर टुङ्गियो कि टुङ्गिएन, आँसु आयो, आँसु ढाडबाट आउँछ, हातबाट आउँछ, मुखबाट आउँछ, आँखाबाटै आउँछ। हो त्यो कथा मैले फेसबुकमा हेरेको भने है, मैले भने के भने, हामीले फेसबुक हेर्छौँ, चित्र हेर्छौँ, त्यसको मिनिङ लिएर तपाईँहरू बस्नु होला। र मलाई आज चाहिँ यति राम्रोसँग अब यस्तो त के भने, पढाइ दुई घन्टा पढाइ हुन्छ भने जस्तै भाइ बहिनीहरू देखेको छु, म त उत्साह भएको छ। आजभन्दा 40 वर्ष पहिले लङ्कु स्कुलमा पढाएको, लक्ष्मी माध्यमिक विद्यालयमा पढाएर विद्यार्थी भाइ बहिनीलाई पढाएको 40 वर्ष कि 50 वर्ष पहिले, त्यसपछि त म 3-4 वर्ष फेरि नेपाल सरकारको जागिर गरेँ, त्यसपछि पनि म फेरि चाहिँ त्रिभुवन विश्वविद्यालयमा आएँ, त्रिभुवन विश्वविद्यालयमा पनि 38 वर्ष पढाएँ। यो पढाएको अनुभवले गर्दाखेरि म जहिले पनि गएर आफ्नो भाषण छाटिनँ। आज के पढाउने हो विद्यार्थीलाई सोध्थेँ, खुर 5 पोइन्ट लेख्थेँ, नभए कुनै विद्यार्थीसँग सोध्नु होला। आज यो भने के हो, पाठ्यक्रम भनेको के हो भन्यो भने उनीहरूले भनेको कुरा 5 वटा लेख्यो, अनि आफूले बल्ल पाठ्यक्रम भन्यो। विद्यार्थीलाई धेरै थाहा रहेछ नि त, विद्यार्थीलाई थाहा भएको कुराहरू गुरुले वास्ता गर्दैन, मै मात्रै जानेको छु भन्ने हाम्रा गुरुहरू भए यो बिग्रिया छ। विद्यार्थीले भन्दा गुरुले भन्दा विद्यार्थीले धेरै कुरा जानिसकेका हुनसक्छ। त्यो जान्नको लागि यो पठन संस्कृति अभियान पाठ्यक्रम पढ्नुहोस्। म एउटा संस्थामा छु, नेपाल शिक्षा शास्त्री समाज भन्ने स्थापना गरेँ, त्यसको पूर्व अध्यक्ष हो, अहिले तीर्थ पराजुली सर अध्यक्ष हुनुहुन्छ पोखराको, चिन्नुहुन्छ होला, नाम सुन्नुभएको होला, वासुदेव काफ्ले भन्दा अगाडिको अध्यक्ष। हामी संस्था संस्कार गऱ्यौँ, त्यसमा 180 जना संस्थापकहरू भएको, केदार भक्त माथिमादेखि लिएर धेरै विद्वान भएको संस्था छ। अब हामी पनि के गर्छौँ भने थेसिस गऱ्यो अनि कुनामा फाल्यो, थेसिस लेख्यो कुनामा फाल्यो कि होइन, अब गएर म यस्तै 5-10 वटा थेसिस जम्मा गर्छु, एकजनाले थेसिस पढेर बल भन्छु, पठन संस्कृति अभियानको आजकै कारणबाट सुरु गर्छु। यो मैले मलाई खुसी लाग्यो, एउटा अभियान अत्यन्तै यहाँ जस्तो चाहिँ सक्रिय होइन रूपमा जो अगाडि बढ्नुभएको छ, यसको लागि हार्दिक आभार व्यक्त गर्दै, र मलाई मेरा अनुभवहरू, मेरो सिद्धान्तहरू, मेरो चिन्तनहरू केही कुरा राख्ने अनुभव र चाहिँ त्यो अवसर दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै, तपाईँहरूको अभियान सशक्त भएर बढोस्, नेपाल गण्डकी प्रदेश मात्र होइन नेपाल अधिराज्यभरि बढोस्, यही शुभकामना व्यक्त गर्छु। धन्यवाद, जय नेपाल।